कि साँच्ची आज संसारलाई मैले भन्ने हो भने ल हेर्नुस् अब यसलाई यो प्रोटेक्सनले पानी फर्केर आउँदैन अरू टुटी लगायो भने पानी फर्किन्छ अब हेर्नु यही कुरामा यसो गर्छु अब मुखबाट सास फेर्छु देख्नुभयो तल आइराखेको यो पानी द होल वर्ल्ड इज कन्सन्ट्रेटिङ अन लकडाउन या washing the hands या चाहिँ नि यो सेनिटाइजर बट नोबडी इज थिङ्किङ अबाउट द बिकज हार्टलाई सबभन्दा राम्रो तोरीको तेल हो अब म तपाईँलाई देखाउँछु कि यो यहाँ राख्ने अब कति सिम्पल कुरा छ अब हेर्नुहोस् यो हो अनि यसलाई म घोल्छु यो एउटा टुटी छ यो टुटीमा चाहिँ नि यो एउटा प्रोटेक्सन छ मैले नाकमा हाल्यो भनेदेखि यसले पानी फर्किन दिँदैन यसरी पानी हातमा लिएर यसो गरे पनि हामीले हुन्छ एक्जाम्पल दिन्छु समाचार उनीहरूले भनेको कुरा पश्चिमले भनेको कुरा हामी मान्ने हो भने त हामीले यो गरेको यो सिम्पल किन नमान्ने यो मूल एन्ट्री पोइन्ट अहिले काठमाडौँको नाका भने नागडुङ्गा होइन नागडुङ्गामा कन्ट्रोल गऱ्यो भने त हामी काठमाडौँमा धेरै भित्रै नि त त्यही हो कुरा अब वाइ हेज नट द वर्ल्ड थट अबाउट दिस फ्याक्ट द होल वर्ल्ड इज थिङ्किङ अबाउट द ह्यान्ड रुकुम र रोल्पातिर आर्मीले माथिबाट हेरेर कुन ठाउँमा व्रत चाहिँ नि भेला भएको छ त्यहाँ हान्ने हो कि होइन हात धुनुहोस् भेरी गुड तर यो पोइन्ट इज द मोस्ट इम्पोर्टेन्ट यो पुरा एरिया चाहिँ नि देखिन्छ नि त्यहीँ आएर बस्ने हो यो केही पनि नजान्ने पब्लिकलाई मैले दिएको छु यो मान्छेको यो एउटा ड्रइङ हो यो नाकबाट नाक यो हो यो नाकबाट तल फोक्सो यो फोक्सो हो अब कोरोना हट्यो मुलुकबाट भन्ने होइन तर संसारभरि यो कुरा किन नविचार गरे आजसम्म नेपालीपनमा नेपालले कुनै आविष्कार गरेको त होइन सबै सेनिटाइजरले हात धुने भन्नुको त पश्चिमबाट हामीले लियौँ तर नेपाली सोच हाम्रो खोइ त यस्तो कोरोनाको मेन एन्ट्री पोइन्ट त नाक हो नाक भयो यो नाकको चाहिँ नि यो ठुलो पाल जुन छ यहाँसम्म आएर बस्छ फोक्सोमा चाहिँ नि पुगिहाल्दैन दुईतिर फोक्सन फोक्सोमा पुगेपछि त बाँकी 5% भयो लकडाउन तपाईँले अस्ति सोध्नु भएको छ मलाई लकडाउन भन्दाखेरि के हो त फैलिन नदिने के गर्छौँ नुन पानीले गागल गर्छौँ भाइरस जुन छ सबभन्दा बढ्ता त्यसले गुण बनाउने ठाउँ चाहिँ नाकको यो पालभित्रदेखि लिएर वरिष्ठ चिकित्सक डाक्टर सुन्दरमणि दीक्षितको घरमा छौँ र डाक्टर दीक्षितसँग हामीले कोरोनासँग सम्बन्धित विभिन्न विषयमा निरन्तर छलफल र फलो गर्दै आइरहेका छौँ चाहे त्यो कोरोनाको सुरुवाती फेजमा होस् डाक्टर दीक्षितले कोरोना सम्बन्धी विभिन्न विषयहरू बाहिर ल्याउने काम गर्दै आउनु भएको छ र उहाँले लिएका विषयमा सरकारले समेत असन्तुष्टि जनायो तर पछि आएर त्यही कुराहरू पुष्टि भए र केही दिन अगाडि मात्रै मैले डाक्टर दीक्षितसँग कोरोना के हो र कोरोना लाग्नबाट कसरी जोगिने कोरोना लागेपछि मान्छेलाई मनोवैज्ञानिक त्रास उत्पन्न हुन्छ त्यो मनोवैज्ञानिक त्रासबाट कसरी बाँच्ने कोरोनाले के मान्छे मरिहाल्छ त भन्ने विषयमा छलफल गरेको थिएँ यो आम दर्शकले हाम्रो युट्युब च्यानलबाट हेरेर अत्याधिक मन पराउनु भएको छ र डाक्टर साहबसँग उहाँहरूले धेरै कुराको अपेक्षा राख्नुहुन्छ र डाक्टर साहब पनि निरन्तर अरू कुराको बिरामी चेकजाँच गर्ने भए तापनि यो कोरोनासँगको विषयमा निरन्तर चिन्तित हुँदै र यसमा अध्ययन गर्दै आइराख्नु भएको छ यही अनुरूप डाक्टर साहबले आज बिहानै हामीलाई सम्पर्क गर्नुभयो र मैले केही कोरोना सम्बन्धी केही कुराहरू चाहिँ को नयाँ कुराहरू इनोभेसन गरेको छु भन्ने जस्तो कुरा गर्नुभयो र हाम्रो पनि एकदम खुल्दुली भयो आम जनतालाई आम दर्शकलाई सताइरहेको कोरोनाको बारेमा डाक्टर साहबले के कुरा चाहिँ त्यस्तो कुरा ल्याउन खोज्नु भएको छ भन्ने हुटुटीले हामीलाई चाहिँ एकदमै चाहिँ छोयो र हामी डाक्टर साहबको घरमा एकदमै तुरुन्तै आइपुग्यौँ र अहिले डाक्टर साहब हाम्रो अगाडि हुनुहुन्छ हाम्रो क्यामेराको अगाडि हुनुहुन्छ म सबभन्दा पहिले डाक्टर दीक्षितलाई कोरोनाको बारेमा तपाईँले त्यस्तो नयाँ इनोभेसन के गर्नुभयो भनेर सोध्न गइरहेको छु सबभन्दा पहिले डाक्टर साहबलाई के गर्नुभयो डाक्टर साहब हामीलाई यस्तो चाहिँ हतार गरेर हुटुटी गरेर तपाईँले बोलाउनु भयो खास कोरोनाको बारेमा के गर्नुभएको थियो आम दर्शकलाई चाहिँ जानकारी गराउनु कुरा के भनेदेखि अब कोरोनाको बारेमा धेरै कुरा गरियो र चाहिँ नि जहिले पनि अब यो बढ्दैछ हामीले अब केही गर्न सक्दैनौँ भन्ने कुरा आइराखेको बेलामा आज बिहान मलाई अचानक चाहिँ नि मेरो मनमा एउटा कुरा आयो फ्ल्यास गर्यो अब त्यो भगवान्ले दिया भनौँ या कताबाट आयो भनौँ भन्न सक्दिनँ तर समथिङ फ्ल्यास इन माई माइन्ड के र मैले के देखेँ भनेदेखि अहिले हामी के कुरा गरिरहेछौँ हामीले भन्यौँ कोरोनासँग लड्ने अवस्था हामीसँग छैन भ्याक्सिन छैन औषधि छैन औषधि कुनै फाटाफुटा छ जस्तो भएको छ तर कहीँ पनि काम लागेको छैन अनि हामीले के भन्यौँ भने फैलिन नदिनुको लागि के गर्ने के उपाय हात धुने भन्यौँ सोसियल डिस्टेन्सिङ भन्यौँ लकडाउन भन्यौँ
हाच्छिउँ गर्दाखेरि यसो गर्नु, खोक्दाखेरि यसो गर्नु भन्यौँ र हामीले भन्यौँ सकेसम्म नि भिडभाडमा नजानु, सबै कुरा गर्यौँ। तर यो त सबै कस्तो भनेदेखि त्यो हामी नेपालीहरूले नेपालीपनमा नेपालले कुनै आविष्कार गरेको त होइन सबै। हामीले चीनबाट केही कुरा सिक्यौँ। साबुनले हात धुने, सेनिटाइजरले हात धुने भन्ने कुरा त पश्चिमबाट हामीले लियौँ। तर नेपाली सोच हाम्रो खोइ त, हामी त सबै अरूले सिकाएको कुरा मात्रै गरिरहेछौँ। कोही त नेपाली सोच हाम्रो पनि त केही होला नि बाबा, यत्रो सङ्क्रमण भयो, मौलिक केही होला भन्ने डाक्टर साहब, केही मौलिक त होला जसले पनि हामीलाई यहाँ के गर्न सक्छ हो। अहिले बाबा देखिएको छ इन्डियामा पनि कुनै आयुर्वेदिक औषधि भनेको छ, कुनै के भनेको छ, त्यो भनिएको छन्। तर मैले के देखेँ भनेदेखि अब याद गर्छु, जस्तो अब हामी 1.1 जाउँ है त। तपाईँको भन्नु छ हामीले के भन्यो भनेदेखि हात धुनु, किनभने यो हातले ठाउँ ठाउँमा छोएको हुन्छ, कोरोना टाँसिया हुन्छ र साबुनले हात धुयो भने त्यो कोरोना, अब त्यो कोरोना कति मर्छ तथ्याङ्क छैन, साइन्टिफिक स्टडी छैन। कति अब यहाँ 1 लाख टाँसिया छ भने त्यो साबुन पानी 2 चोटि धुँदाखेरि कति हराउँछ त्यो पनि थाहा छैन। तर मत्थर हुन्छ भने चाहिँ थाहा छ, मत्थर हुन्छ भने थाहा छ। त्यो चाहिँ अनि हामी के भन्यौँ, मुख हात यताउति नलाउनु, किनभने पोर्टल अफ एन्ट्री, त्यस्तो कोरोनाको मेन एन्ट्री पोइन्ट त नाक हो। अलिकति आँखाबाट हुन्छ तर मेनली नाकबाट हो, मेनली नाकबाट हो। अब त्यसमा हामी यताउता नछुने भनेका छौँ, त्यो पनि ओके, त्यो पनि पोइन्ट त छ नि। भनेपछि हामीले जे जति अहिले गरिरहेछौँ अरूबाट सिकेर गऱ्यौँ, हामीले आफ्नै चाहिँ नि बुद्धि अहिले हामी लगाएन। मैले त्यो देखेँ, मलाई आज बिहान लागेको चाहिँ किन बाबा एउटा मैले जुन आज तपाईँ देखाउँछु बताइन्छु, यति सिम्पल कुरा पनि हामीले किन गरेनौँ त? यो हाम्रो मौलिकमा थियो अहिलेसम्म, कसैले किन नसोचे त? र संसारले सोचेन किन? उनीहरू पनि तिनीहरूको त विद्या थिएन, हामीले किन सोचेनौँ त भन्दाखेरि हामी जहिले पनि पश्चिमबाट आएपछि हामी त्यसलाई चाहिँ नि महान भन्छौँ। योग, हाम्रो योग पतन भएर गयो जब पश्चिमबाट योग आयो अनि हामीले योगा भनेर हामी चाहिँ गर्न थाल्यौँ। अब तपाईँलाई बताउँ, अब म त अलिकति आइडिया दिन्छु, जनतालाई पनि आइडिया दिउँ एक्ज्याक्टली यो के हो भनेर। अब पहिला कुरा यो किताब देखाउँछु। अब यो किताब देखाउँछु। अब हेर्नुहोस्, यो किताब हेर्नु पऱ्यो। यो किताब चाहिँ नि यो आज मैले ज्यादै छिटो भएको हुनाले मैले ठुल्ठुलो चार्ट ल्याउन सकिनँ। अब यहाँ यो पेज तपाईँ हेर्नुहोस्, यो पेजमा यहाँ सिम्पल यो खालि मैले पब्लिकको लागि, आम केही पनि नजान्ने पब्लिकको लागि मैले ल्याएको छु। यो मान्छेको यो एउटा ड्रइङ हो। यो नाकबाट, नाक यो हो, यो नाकबाट तल फोक्सो, यो फोक्सो हो, फोक्सोमा यो हो हाम्रो ट्र्याक। नाकबाट पसेपछि यो तल फोक्सोसम्म जाने। कोरोना जब फोक्सोसम्म पुग्छ तब डेडली, डेन्जरस। तब जबसम्म माथि रहन्छ यो चाहिँ नि सङ्क्रमण मात्रै हुन्छ, त्यति डेडली हुँदैन। र यो कोरोनाको चाहिँ यो जुन त देख्नु चाहिँ यो हाम्रो नली, सास फेर्ने नली भन्टानु चाहिँ हाम्रो मुग्लिङ र हाम्रो नाकढुङ्गाको बाटो, त्यो बाटो भने यो हो। नाकबाट सास फेरेपछि लङ्समा पुग्दाखेरि बाटो यो हो। कोरोना आएर यही भित्तामा टाँसिन्छ। जसरी रातो तपाईँ देख्नुहुन्छ, कोरोना आएर भित्तामा टाँस्छ र तलसम्म पुग्छ, र जब तलै पुग्छ तब त फोक्सो समात्छ, अनिखेरि चाहिँ डेडली हुन्छ। तर हामीलाई के थाहा छ भनेदेखि यो कोरोना जबसम्म यहाँ बस्छ, नाकमा र यहाँ घाँटीसम्म जब पुग्छ त्यो चाहिँ नि युजली 4-5 दिनसम्म ती मात्रै रहन्छ, अन्त जाँदैन। अब यो हेरौँ, सो मी दिस वान। अब यो हेर्नु न, यो तपाईँको यो पेजमा 2 पेज छ नि। यहाँ यो हाम्रो नाक भयो, यो नाकको चाहिँ नि यो ठुलो पाल जुन छ, नाकको पाल यो भयो। अब यहाँ तपाईँ हेर्नु होला, यो ड्रइङ यस्तै खालको हो, यही हो ड्रइङ। हाम्रो नाक यो हो, यो नाकको पाल भयो, यो नाक यसरी आएर अनि के तल जाएर यो सास फेर्ने नली हो। यो कोरोना यही ठाउँमा आएर बस्छ, यही ठाउँमा प्रायः बस्छ र आएर तल कहाँसम्म जान्छ भनेदेखि यो देखाऊ, नम्बर 3, ओपन द्याट, दिस वान, पुट इट दिस वे, राइट। अब हेर्नु यो गएर कहाँ आएर बस्छ भनेदेखि यो हेर्नुहोस्, यो फोटो, यो गर्दाखेरि यो हो टन्सिल, यो हो लिगलिगे, प्यालेट, सफ्ट प्यालेट भनिन्छ, र यो पछाडि चाहिँ नि गएर पछाडिको भित्ता हो। त्यो आएर नाकबाट पसेर यही ठाउँमा आएर बस्छ। यो कमसेकम 4-5 दिनसम्म त्यहाँ बस्दिन्छ। अनिखेरि ती सङ्क्रमण त्यहीँ भएपछि त्यहाँबाट हाम्रो शक्तिले त्यसलाई बिस्तारै थिचेर लग्छ। 85%लाई त्यही नै हुन्छ। अब जो 15% छ तिनीहरूमा बिस्तारै तल, जुन म यहाँ देखाएँ, तल बिस्तारै तलसम्म जान थाल्छ। त्यहाँ पनि ट्युबमै रहन्छ, करिब यहाँसम्म आएर बस्छ, फोक्सोमा चाहिँ नि पुगिहाल्दैन। दुईतिर फोक्सन,
फोक्सोमा पुगेपछि त बाँकी 5% भयो। अच्छा, यसको मतलब हामीले जे जति अहिलेसम्म गऱ्यौँ, हात धुने, सेनिटाइजर लगाउने, नाकमा नलाग्ने, नजिकै नलाग्ने गऱ्यौँ। के त भने कुन पोइन्टको लागि गऱ्यौँ? जस्तो लकडाउन तपाईँले अस्ति सोध्नु भएको थियो मलाई, लकडाउन भन्दाखेरि के हो भने फैलिन नदिने कुरा त त्यो हो, त्यता पनि हामी लाग्नु पऱ्यो। त्यसैले अब यो जब तपाईँको चाहिँ नि हामी हात यता गएर नछुऊ भन्छौँ, साबुन पानी नधो, हातले धोऊ भन्छौँ, सेनिटाइजर लगाऊ भन्छ, अर्थ के हो त? यसको मतलब चाहिँ नि नाकको एन्ट्रीबाट जुन पस्छ र त्यहाँ बस्छ त्यो कोरोना 4-5 दिनसम्म त्यहाँ बस्छ, 8-10 7-8 दिनसम्म त्यहाँ बस्नु सक्छ। सेनिटाइजर चाहिँ हाम्रो यहाँको सेक्युरिटी भयो, जान नदिनलाई। हात धुने यहाँ टाँसिएकोलाई अब यहाँ हामीलाई थाहा छैन कि कति यहाँबाट हात धुँदैमा कति नेगेटिभ हुन्छ भने थाहा छैन हामीलाई, तर हामी गऱ्यौँ नि त। किनभने हामीले पश्चिमाहरूबाट भने हामीले अरूको अनुहार सिक्यौँ कि चाहिँ नि साबुन पानीले धुनु चाहिँ नि त्यसले कमसेकम मत्थर त पार्ला यहाँ टाँसिएकोलाई, त्यति मात्रै हो। सेनिटाइजरको त्यही हो अर्थ। तर अब जब मेन पोइन्ट अफ एन्ट्री यो छ भनेदेखि चाहिँ हामी त्यतापट्टि किन ध्यान नदिएको, यो मेरो पोइन्ट आयो। अब सबैसँग साबुन पानी जुन बेला हुँदैन, सेनिटाइजर किन्न पर्छ। सेनिटाइजर कसले दिने जुन बेला पनि पाइँदैन। फेरि सेनिटाइजर कति नक्कली बनिसकेका छन् भनेदेखि हामीले यो जुन मेन पोर्टल अफ एन्ट्री भनेको यो हो, नाकको पाल हो। यो पालमै गएर जब बस्छ र त्यहाँबाट गएर हिँ घाँटीसम्म जुन मैले देखाएँ भर्खर, त्यहाँ गएर बस्छ भने हामी त्यतापट्टि किन नगएर, जस्तो इक्जाम्पल दिउँ, हामीलाई कुनै इन्फ्लुएन्जा भयो, घाँटी दुख्यो, हामीलाई कुनै ब्याक्टेरियाको सेप्टोककल भयो भनेदेखि हामी के गर्छौँ? नुन पानीले गागल गर्छौँ, हो कि होइन त? भने मतलब कुनै पनि ब्याक्टेरिया होस्, भाइरस होस्, घाँटीमा बसेको छ भने हामी कुल्ला गर्छौँ, हो कि होइन त? त्यसले हामीलाई फाइदै गर्छ। अब यो भाइरस जुन कोरोना आयो, यति महामारी भइरहेको छ, हामीले यो घाँटीको गार्गल गर्ने काम र नाकमा हाम्रो पुरानो यहाँ परम्परा अनुसार नेचुरोप्याथीमा जे गरिन्छ, हजारौँ वर्ष हामीले गरेको जलनेती, सिम्पल जलनेती। म त बताइन्छु जलनेती भने के, यो मभन्दा बढ्ता त नेचुरोप्याथी डक्टरहरू छन् यहाँ, उनीहरूबाट त सिक्नुहुन्छ। तर यो त जब यहीँ नै बसेको छ कोरोना, त्यहाँबाट तल हातबाट नै मैले जति धोए पनि यहाँ त पुगिसक्यो। अब त्यहाँ त मैले साबुन पानी लाउन सक्दिनँ यहाँ भित्रपट्टि त, होइन? भने घाँटीमा पुग्यो भने त कमसेकम गार्गल त गर्न सक्छु नुन पानीले। तर त्यहाँभन्दा पहिले त यहाँ कन्सन्ट्रेसन हुन्छ, यहाँभित्र पालमा, होइन? त्यसलाई कसरी रोक्दा? तर सजिलो उपाय छ नि त एउटा। त यो कुनै चमत्कारिक उपाय होइन, यसले हामी सबै एकदम अब कोरोना हट्यो मुलुकबाट भन्ने होइन। तर संसारभरि यो कुरा किन नविचार गरे आजसम्म? नोबडी हेज कन्सिडर्ड थिङ्किङ अबाउट द नोज, नोबडी। द होल वर्ल्ड इज कन्सन्ट्रेटिङ अन लकडाउन, वासिङ द ह्यान्ड्स, यहाँ चाहिँ नि यो सेनिटाइजर, बट नोबडी इज थिङ्किङ अबाउट द, बिकज उनीहरूको पद्धतिमा त्यो छँदै छैन। जस्तो हामी यहाँ तोरीको तेल, हजारौँ वर्ष हामी तोरीको तेल खान्छौँ, यहाँ हार्टलाई सबभन्दा राम्रो तोरीको तेल हो। तर हामीले चाहिँ यहाँ त्यो तोरीको तेल पश्चिमाहरू खानै सक्दैन, त्यो बास्दैन, उनीहरू अगाडि तर्सिन्छन्। तर त्यहाँबाट आयो कर्न ओइल, अलिभ ओइल, साफोला ओइल, अनि हामी त्यो खान थाल्यौँ। हामीले उनको सिको गऱ्यौँ, यहाँको तोरीको तेल हामी बिर्स्यौँ। तर आजको दिनमा जब मलाई थाहा छ कि मेरो भाइरस जुन छ सबभन्दा बढ्ता त्यसले गुण बनाउने ठाउँ चाहिँ नाकको यो पालभित्रदेखि लिएर घाँटीसम्म, त्यतापट्टि किन हाम्रो वास्ता गएन? मेरो हात सेनिटाइजर राम्रो पुगेन अरे, मैले चाहिँ नि सेनिटाइजर लगाएर पनि पुगेन अरे, मैले हात लगाएँ भित्र मेरो पस्यो। तब हातछुँ गर्दाखेरि त त्यो मेरो हात धोएर त काम लाग्दैन, हातछुँ गर्दाखेरि त भित्र पसिसक्यो। कसरी हातछुँ गर्दाखेरि, कसरी ख्वाक्क खोज्दाखेरि मेरो भित्र पस्यो। अब त्यहाँ त म केले धुँदा भन्दाखेरि हाम्रो प्राकृतिक चिकित्सामा जे भनिएको छ जलनेतीको कुरा, त्यही जलनेती आज म तपाईँलाई देखाउँछु। कति सिम्पल कुरा छ यो। अझ मभन्दा यसमा बुझ्रुक जान्ने मान्छेहरू प्राकृतिक चिकित्सालय छ यहाँ ठाउँ-ठाउँमा छ। एउटा त भीमसेन गोलामा छ, त्यहाँ डाक्टर हरिप्रसाद पोखरेल हुनुहुन्छ, उहाँ पनि एकदम प्राकृतिक चिकित्सा, उहाँ एकदम जानकार हो, उहाँसँग तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ जसले यो हेर्छ। तर यो कुनै उहाँसँग मैले यो उहाँलाई यो थाहा पनि छैन आज म यहाँ कुरा गरेको छु भनेर। त्यसैले अब म तपाईँहरूलाई देखाउँछु कि यो जलनेती भने के हाम्रो मौलिक हो, यो मौलिक कुरा हो हाम्रो यो जलनेती भनेको। हामी सबैले गर्थ्यौँ। अब तपाईँ देखाउँछु, मैले त्यो दिनुहोस् त मलाई, लिएर आउनुहोस् नि। अब म त देखाउँछु
यो जल नीति भनेको होइन, त्यो पुरै सबै यहाँ राख्ने। अब कति सिम्पल कुरा छ। अब हेर्नुहोस्, यो हो हाम्रो तातो पानी, मन तातो पानी, धेरै तातो पनि होइन। यसमा हामी के गर्छौँ, यसमा नुन, यो के पकाउँदाखेरि जुन टिभीमा देखिन्छ नि त्यस्तै गरेर अलिकति यसमा नुन हाल्छौँ। नुन हालेर कति जति राख्नुपर्छ? अब त्यो चाहिँ नि आफूलाई ठिक्क नुन चर्को हुनु हुँदैन, कुनै यो यही भन्ने कुरा छैन, मात्र हेर चर्को हुनु हुँदैन, हल्का नुन भए तरकारी खाँदा जति नुन लाग्छ त्यही हुन्छ, त्योभन्दा अलिक कम, किनभने मन तातो पानी छ नि, किन यहाँ घाउ पनि हुनु भएन नि त। ठिक्क अलिकति मात्रामा नुन, अब मैले त्यति मात्र हालिनँ अहिले है, त्यो गरी। अब यसलाई म यो त हाम्रो के टिभीमा चाहिँ पकाउनु सिकाएको गरेर अनि यसलाई म घोल्छु है कि। अब यो एउटा भाँडो छ जुन चाहिँ नि, यो भाँडो असाध्यै महत्त्वपूर्ण छ। यो भाँडोमा यसमा के छ भनेदेखि, यसमा हेरौँ है त। अब यसमा के छ भनेदेखि यो एउटा टुटी छ, यो टुटीमा चाहिँ नि यो एउटा प्रोटेक्सन छ। मैले नाकमा हालेँ भनेदेखि यसले पानी फर्किन दिँदैन, यसले चाहिँ नि यसो गएर पानी यतापट्टि जान्छ। आइडिया के भने यो भाइरस जुन यहाँ छ यसलाई यहाँबाट मैले यसलाई वास गर्दैछु ताकि यो नाकबाट निस्केर आउँछ। कुल्ल गार्गल गर्ने घाँटीको लागि हुन्छ, यो भयो नाकबाट यताबाट पछि यता। यो त नर्मल हामी यसरी पानी हातमा लिएर यसो गरे पनि हामीले हुन्छ, यही चाहिँ चाहिने हो। तर योमा सजिलो छ, अरू टुटी गर्दाखेरि त्यो फर्किन्छ पानी। अब म तपाईँलाई देखाउँछु, यहाँ एक्जाम्पल दिन्छु समाचार। लेट मी सो यु। अब मैले यो म नाकमा हालेर यो पानी मनतातो पानी छ, नुन छ, यो चाहिँ नि नुन नभए पनि हुन्छ, नुनै चाहिन्छ भने अब यसमा नि कसैले अब प्रकृतिमा चिकित्सामा कसैले के हाल्लान् कि हर्ब हाल्लान् त्यो पनि। तर एसेन्स के भने पानीले त्यो भाइरस, जसरी मैले हात धुँदाखेरि मेरो भाइरस कम हुन्छ भन्छु, मलाई थाहा छैन कि एक्चुअली कति कम हुन्छ, मलाई थाहा छैन कति मर्छ, तर हामी गर्छौँ नि त। तर हामीले उनीहरूले भनेको कुरा, पश्चिमले भनेको कुरा हामी मान्ने हो भने त हामीले यो गरेको यो सिम्पल किन नमान्ने। मैले हातले पनि एक्जाम्पल दिउँ। अब यसरी मैले नाकबाट गएर यताबाट निस्किन्छ। अब यही कुरा यसबाट सहिलो छ, म देखाउँछु। न वाच। अब हेर्नु, यही कुरामा यसो गर्छु। अब मुखबाट सास फेर्छु, देख्नुभयो तल आइराखेको यो पानी यताबाट गएर यताबाट तल आइराखेको छ। वास त भयो नि, हामीले साबुनले हात धुया जस्तो नाक सफा गर्यो होइन, साबुनले हात धोएर पनि जुन भित्र पस्छ, हातछुँ गर्दाखेरि जुन उसले त्यहाँ हातछुँ गर्यो, म कहाँ आयो, हातले त मेरो काम छैन त। तब यो पोइन्ट भने सबैको केन्द्र त यही पोइन्ट छ, त्यही पोइन्टमा हामीले अट्याक किन नगरे। हामी अन्य हात चाहिँ नि हात फिजाउने, तर यो मूल एन्ट्री पोइन्ट। अहिले काठमाडौँको नाका भने नागडुङ्गा होइन, नागडुङ्गामा कन्ट्रोल गऱ्यो भने त हामी काठमाडौँमा धेरै भित्रिँदैन नि त। त्यही हो कुरा। अब बिपी राजमार्ग पनि हो, फर्पिङ पनि हो, तर मेन नाका त्यो। अब यही पोइन्ट जुन छ यसमा हामीले किन अहिलेसम्म विचारेन। वाइ हेज नट द वर्ल्ड थट अबाउट दिस फ्याक्ट। हामी द होल वर्ल्ड इज थिङ्किङ अबाउट द ह्यान्ड सेनिटाइजर। तर यो भाँडो त फेरि अब भाँडो चाहिँदैन नि, प्रयोग गर्न मिल्दैन होला नि त। भाँडो यो चाहिँदैन, तर यो भाँडो तपाईँहरूले अब यत्रो सङ्क्रमण छ, हजारौँ सेनिटाइजर किन्न दाम कति पैसा लाग्छ भन्नुहोस् त मलाई। एउटा सेनिटाइजर चाहिँ नि तपाईँ पर्थ्यो पर्दैन, 100-150 रुपियाँ भन्नुहोस् त मलाई। अझ ठुलो बोतल झन् पर्छ पर्छ। तर यो भाँडो कति पर्ला र बनाउनु ल्याउनु छ। अथवा तपाईँ प्राकृतिक चिकित्सालयमा जानुहोस्, जुनसुकैमा जानुहोस्, उनीहरूले त्यो भाँडो बनाउ पनि हुन्छ या उनीहरूले बनाउनु ल्याइन्छन्। यो ठुलो कुरा केही छैन। तर जब हामीलाई थाहा छ कि यो भाइरस चाहिँ नि महिनौसम्म चल्नेवाला छ, संसारले WHO भनिसक्यो त हराउने सायद समस्या माने यति हराउने नसक्ने अवस्थामा छ, वर्षौँसम्मलाई भनिसकेपछि त हामीले यो गर्न के आपत्ति हो। हामीले त गरिराखेको कुरा हो। यो हाम्रो यहाँ मौलिकमा त यो नीति, जल नीति भन्ने कुरा त फेमस छ बाबा, फेमस। यता अब यताबाट गरेँ, अब त्यही कुरा यताबाट गर्छु। मुखबाट सास फेर्छु, ल हेर्नुहोस्। अब यसलाई यो प्रोटेक्सनले पानी फर्केर आउँदैन। अरू टुटी लगायो भने पानी फर्किन्छ। अब हेर्नुहोस्, यति गऱ्यो भनेदेखि त माने जस्ट थिङ्क, तपाईँ विचार गर्नुहोस् न। यति सिम्पल कुराले अब त्यो हात धुनु, त्यो सेनिटाइज गर्नुपर्छ, त्यो सबै गर्नुपर्छ, त्यो नगर्ने होइन। तर कसैले हात छुँ गर्दा मुखमा आएर गरिदियो भनेदेखि त
त्यो त सेनिटाइजरले त काम लाग्दैन, हातले काम। तर पोर्टल अफ एन्टी हामीले कसरी बिर्स्यौँ, सारा संसारले कसरी बिर्स्यो कि यो नाकलाई किन विचार नगरेको हामीले, जबकि त्यही हो मेन पोइन्ट। अनि त्यसपछि घाँटी त्यही नुन पानीले गल्ल गर्नुहोस्, गागल गर्नुहोस्, 5 मिनट 10 मिनटको लागि गर्नुहोस्, कमसेकम भाइरस पुरा मर्दैन। अलिकति हात धुँदाखेरि जति जति होला तपाईँलाई प्रुफ त तपाईँसँग पनि छैन त हात धुने भनेर, सेनिटाइजरले कति कम गर्यो तपाईँसँग पनि प्रुफ त छैन नि। त्यसले चाहिँ त्यो प्रुफ यसमा पनि 100% छैन, तर कम त डेफिनेटली हुन्छ। किन हाम्रो एक्सपिरियन्स के भन्छ भने हामीलाई इन्फ्लुएन्जा भएको बेलामा, नाक बन्द भएको बेलामा, हाम्रो चाहिँ इन्फ्लुएन्स घाँटी दुखाएको बेलामा हामी यही कुरा गरिरहेका छौँ। र यो नीति त हरेक पिनासको लागि त यो गरेर त हजारौँ वर्ष भइसकेको छ, हजारौँ वर्ष। तपाईँले प्राकृतिक चिकित्सालयमा जानुभयो भनेदेखि यो साइनस भएको मान्छे त यही नै सिकाउँछन् भनेदेखि यति कमन कुरा त आज साइड इफेक्ट त केही छैन, कहीँ पानी गएर केही असर गर्ने बरु अस्ति मैले देखेँ अस्ति सेनिटाइजर लगाएको मान्छे भन्दै रहेछ मैले हातभरि चाहिँ एलर्जी आयो भन्थेँ मलाई। साबुन धुने रहेछ, अब साबुन पनि त अलग अलग खालको साबुन छ नि, कुन चाहिँ साबुन प्रयोग गर्ने बताउँछ। साबुन त धुने हो, तर कुन चाहिँ साबुन करेक्ट छ, कुन चाहिँ नि ठिक छैन मलाई भन्नुहोस् न। हामीसँग टेस्ट त छैन नि। सो हामी अरूले भनेको कुरा चाहिँ हामी आँखा चिम्लेर चाहिँ मान्दै जाने, मान्न पनि पर्यो, हात धुने हो, तर कुन साबुनले त मलाई बताउनुहोस् न त यहाँ त केही पनि छैन, पानी अलिकति नुन हाल्नु सिद्धि सबैसँग हुन्छ त्यो कुरा, सबैसँग हुन्छ। र मैले भने नि तपाईँको यो टुटी नभए पनि हुन्छ, तपाईँले सिम्पली यसो गरेर हात लिएर अलिकति प्र्याक्टिस चाहिन्छ। देख्नु यहाँबाट आएको, तर पहिला हात सफा हुनु पर्यो, फेरि हातबाट फेरि जान्छ भने त अर्को डर भयो। यो त त्यसरी गर्दाखेरि यसमा त्यो परेन नि त। त्यसैले मैले आज के तपाईँले झल्काउनु खोजेँ भनेदेखि हाम्रो सिम्पल, असाध्यै सिम्पल। अब तपाईँले यो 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 भन्दैमा चाहिँ ओ डाक्टर सुन्दर मैले त कोरोना निको पारेँ भनेर भन्नु होला, त्यो त होइन नि। मैले उपाय बताएको छु कि हाम्रो आफ्नो सिम्पल कुरा, मौलिक अधिकार, हामी कहाँ चलन भएको कुरा, गरिबले पनि गर्न सक्ने, धनीले पनि गर्न सक्ने कुरा, र यसको बारेमा हाम्रो प्राकृतिक चिकित्सालयमा त यसको त चलन चल्तीकै कुरा हो यो। र जब साइन्टिफिकली म भन्छु, साइन्टिफिकली जब मलाई थाहा छ कि पोइन्ट यही हो, मैले अट्याक गर्नुपर्ने पोइन्ट, तपाईँले कुनै पनि युद्धमा सबभन्दा चाहिँ नि शत्रुको सबभन्दा गढ कहाँ छ भन्दाखेरि त त्यहाँ माओवादीको युद्धमा के थियो, रुकुम र रोल्पातिर आर्मीले माथिबाट हेरेर कुन ठाउँमा व्रत चाहिँ नि भेला भएको छ त्यहाँ हान्ने हो कि होइन, युद्ध त त्यो हो नि त। त्यसैले युद्ध भनेको त कहाँ त्यो सङ्क्रमण, कहाँ त्यो एनिमी बसेको छ त्यहाँ ठोक्ने हो। जब हामीलाई थाहा छ कि यो 4-5 दिनसम्म मलाई सङ्क्रमण गरेपछि पनि 5-6 दिनसम्म त आरामसँग यो हिँडै बस्याउँछ, यहाँदेखि यहाँसम्म जुन मैले तपाईँले फोटोबाट देखाइदिएँ बस्याउँछ, त्यही हामीले अट्याक गर्नुपर्छ। हामीलाई के बेफाइदा भयो र? हात पनि धुने, यस सस्तो पनि छ, सुलभ पनि छ, सेनिटाइजर नभए पनि तर हात धुनुहोस्, भेरी गुड। तर यो पोइन्ट इज द मोस्ट इम्पोर्टेन्ट। यो कुरा मैले संवेदनशील ठाउँ भनेको नाक हो। सबभन्दा मैले हेर्दाखेरि सबभन्दा अट्याक गर्नुपर्ने ठाउँ, जहाँ अट्याक गर्दाखेरि भाइरसले अगाडि धेरै बढ्नै सक्दैन भनेको नाक हो। नाक र त्यहाँ नि ओरोफेरिङ्स भन्छ यसलाई, जुन मैले तपाईँ देखाउँछु फेरि, म फेरि देखाइदिन्छु। यसलाई देखाउनुहोस् फेरि, पेज 3, यस यो देखाइ त, उता देखाइ त, यसो यही पोइन्ट, यसलाई ओरोफेरिङ्स भन्छन्। यो टन्सिल भयो, यो सफ्ट प्यालेट भयो, यो प्यालेट, यो पुरा एरिया चाहिँ नि देखिन्छ नि, त्यहीँ आएर बस्ने हो। यसलाई गार्गल गर्ने, कुल्ला गर्ने, गरेर 5-10 मिनट गर्ने नुन पानीले। अनि यतापट्टि चाहिँ नि यो देखिहाल्नु, यो यहाँ जुन तपाईँलाई देखाएँ। अब यसलाई यहाँ नै हाम्रो उद्देश्य के भने यो भाइरस त हिँडै यसलाई मत्थर पार्ने, यसलाई सकेसम्म हिँबाट नै वास आउट गरिदिने, ताकि तल जानै नपाओस्। हाम्रो त्यो हो। हात धुनेले के गर्यो भनेदेखि त्यो हात धुनेले सकेसम्म हामी कहाँ नआओस् भनेर, हाम्रो हात धुनेले के गर्यो भनेदेखि हात धुएर चाहिँ यहाँ नजिकै नपुगोस्। तर पुगिसक्यो भने के गर्ने त, अघि त पुग्छ, कसै हात गऱ्यो भने पुगिहाल्छ, कसै छु गऱ्यो भने खोक्यो भने पुगिहाल्छ। त्यसैले आज मलाई त्यो लाग्यो कि चाहिँ नि यस्तो ठुलो कुरा यो हो, यत्रो सङ्क्रमणमा यति सिम्पल याद गर्नु होला। धेरैचोटि धेरै ठुलो जस्तो एससीका केटीहरूलाई पनि थाहा छ, मेरो एससी दिएछु, थाहा छ कि चाहिँ नि कुनै पनि हिसाबमा कुनै कम्प्लिकेटेड आन्सर आउँछ भने त्यो गलत हुन्छ, आन्सर सिम्पल नै हुन्छ। त्यही पनि मैले देखिदिएँ नि, यो सिम्पल कुरा थियो। यत्रो सङ्क्रमणमा अहिले मैले हेर्दाखेरि साँच्ची आज संसारलाई मैले भन्ने हो भने यही भन्छु कि हात धोऊ, ठिक छ,
सेनिटाइज युज गरेर ठिक छ, तर मेन पोइन्ट अफ अट्याक गरेर जहाँ त्यो भाइरस बसेको छ, जहाँ माओवादीलाई चाहिँ नि आर्मीले ठोक्थ्यो, त्यस्तै गरेर यहाँ पनि हामीले ठोक्न पर्ने अवस्था छ। त्यो भने सिम्पल मनतातो पानी र नुन, अझ नुन नभए पनि मनतातो पानीले गर्नुहोस्। अब यसको चाहिँ नि यो जल नीतिको कुरा चाहिँ नि हेर्नुहोस्, यो मेरो यो डाक्टरी एलोप्याथीमा यो छैन। यो छ के भने एलोप्याथीमा यो छैन, हामी त एलोप्याथी हौँ नि। तर अहिले याद गर्नु होला, जुन यो होमियोप्याथी भनिन्छ, आयुर्वेद भनिन्छ, डक्टरहरूले चाहिँ त्यसलाई थु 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 गर्थे। 1972 मा गएर बेला अमेरिकाको सेनेट र कङ्ग्रेसले पब्लिकको डिमान्ड, पब्लिकको प्रेसरबाट र ल सुप्रिम कोर्टको आदेश मानेर, सुप्रिम कोर्टको आदेश पब्लिकको प्रेसरले कङ्ग्रेसले के गर्यो भनेदेखि गरे उसको प्रेसरले अमेरिकन मेडिकल एसोसिएसनले यी बाँकीलाई चाहिँ नि अब चाहिँ नि सहयोगी साइन्स भनेर मानिदियो। अनिखेरि अमेरिकन मेडिकल एसोसिएसनले यसलाई अब चाहिँ नि हाम्रो के पनि भने यो अनसाइन्टिफिक यो त्यो भनेर उसलाई धुकारेको थियो। तर अब त्यसलाई चाहिँ नि केमा माने भनेदेखि दिस इज हाम्रो लागि सहयोगी साइन्स, दिस इज कम्प्लिमेन्टरी मेडिसिन भनेर आज आकुपङ्क्चर त्यही हो। आज संसारले आकुपङ्क्चर मान्यो, आज प्राकृतिक चिकित्सा संसारमै चलेको छ, बुझ्नु भएन? आज होमियोप्याथी संसारभरि चलेको छ, आयुर्वेदिक संसारभरि चलेको छ, युनानी मेडिसिन संसारभरि चलेको छ। भनेपछि हाम्रो आफ्नो मौलिक यो प्राकृतिक चिकित्सा जुन छ, यो आज हामीले पनि किन प्रयोग नगर्ने? त्यसैले आज म डाक्टर सुन्दरमणि भनेर ओहो डाक्टर साहब किन यस्तो यस्तो कुरा गर्नुभयो, यो त अनसाइन्टिफिक होइन, भेरी साइन्टिफिक, इनफ्याक्ट द मोस्ट साइन्टिफिक। आज हामीले म त भन्छु साइन्टिस्टहरूले किन यस्तो अनसाइन्टिफिक काम गरे कि यतापट्टि किन ध्यान नदिएको, मेरो त्यो भनाइ छ। हामी साइन्टिस्ट भएर हामी साइन्टिस्ट ओपन माइन्ड हुन्छ हाम्रो त, हाम्रो तथ्यबाट जाने हो। तथ्य के छ? आज कोरोना छ, संसारभरि फैलिएको छ, रोक्ने कसरी? हामीले अनेक उपाय बतायौँ, तर मेन एन्ट्री पोइन्टमा किन हामी कन्सिडर नगरे? मेन एन्ट्री पोइन्ट त नाक हो, घाँटी हो, त्यहाँ अट्याक गरौँ भने आज मलाई बिहान यो मनमा आयो। अनि म तपाईँलाई यो कुरा फेरि चाहिँ नि फेरि बिस्तारै हुन्छ नि, बिस्तारै भएको त छोडिदिनु, अरू कोही बोलेको छैन, म किन बोल्नु, म किन जान्ने हो भनेर हुन्छ नि, होइन। यो एकदम जरुरी छ, यो कुरा हाम्रो पब्लिकले जान्नुपर्छ। र म त भन्छु यो कुरा संसारले आज जान्नुपर्छ, किनभने यति सिम्पल कुरा चाहिँ नि धेरै काम यसले गर्छ। अगर हात धुँदाखेरि साबुन पानीले गर्छ भनेदेखि यसले त्यसको चाहिँ कमसेकम 10 गुणा बढी यसले काम गर्छ। यो कुरा। हस् डाक्टर साहब, यो आम दर्शकलाई हामी देखाउँछौँ, सबैलाई हामी देखाउँछौँ। अब योभन्दा डाक्टर साहबले अरू नयाँ कुरा पनि केही चाहिँ फेरि विकास गर्नुभयो भने? मेरो विकास होइन, पुराना कुरालाई स्मरण गर्नुभयो भने होइन, त्यसपछि फेरि हामी बस्नेछौँ। डाक्टर साहबको यो जुन चाहिँ टुल्स छ, फर्मुला छ, यो फर्मुलाले कोरोनाबाट हामी आम जनतालाई जोगाउन सकोस्, कोरोना चाहिँ जुन वात्तै बढिरहेको छ त्यो सङ्ख्या चाहिँ यसैमा रोकियोस्, हाम्रो पनि डाक्टर साहबलाई अब आज यही अपेक्षा छ। आज मेरा सहयोगी मेरा बहिनीहरूलाई हार्दिक धन्यवाद छ। लबाना दीक्षित, सपरिया दीक्षित मेरा नातिनीहरू हुन् र मेरो श्रीमती ख्याल हो भर्खर आएको थियो, यिनीहरूलाई पनि धन्यवाद छ, किनभने श्रीमतीले सबै मिलाइदिएको हो। लबाना, सपरिया, यिनीहरूले पनि यति लामखुट्टे टोक्दै पनि बसे। तपाईँको यो 3-4 जनाको परिवारले गरेको कामले 3 करोड नेपालीको स्वास्थ्यमा महत्त्वपूर्ण टेवा दिन सकोस्। त्यही हो। यी दुईजना चाहिँ मेरो छोराका चाहिँ छोरीहरू हुन्। मेरो छोरा समीर मणि दीक्षित, तपाईँ चिन्ने भएको होला, ऊ पनि यसैमा कोरोनामा धेरै अहिले एक्सपर्टिज उसको पनि छ। हस् डाक्टर साहब, थ्याङ्क यू। हजुर धेरै धेरै धन्यवाद। थ्याङ्क यू।